कोरोना महामारी विश्वव्यापी बन्दै गएपछि विश्व स्वास्थ्य सङ्गठनले भौतिक दूरी कायम गर्न आग्रह गर्यो विश्व स्वास्थ्य सङ्गठनको आग्रहसँगै विश्वमा साइकल प्रयोगकर्ताहरूको सङ्ख्या बढ्दै गएको छ भने थुप्रै सहरहरू साइकल सिटीमा परिणत भइसकेका छन् नेपालमा पनि लामो समयसम्म लकडाउन हुँदा साइकल प्रयोगकर्ताहरूको सङ्ख्या के कस्तो रह्यो कोरोना महामारीलाई साइकल व्यवसाय र साइकल प्रयोगकर्ताले कसरी अवसरको रूपमा प्रयोग गर्न सक्छन् यी विषयमा कुरा गर्न आज हामीसँग हुनुहुन्छ साइकल व्यवसायी तिरेक मानन्दर सर यहाँलाई स्वागत छ नमस्ते यो लकडाउनमा साइकल प्रयोगकर्ताहरूको सङ्ख्या बढ्यो भन्ने सुनिएको छ बढेको हो विश्वव्यापव्यापी चाहिँ एकदम बढेको छ अमेरिकामा छ सय पर्सेन्ट अब युरोपमा नौ सय पर्सेन्ट भन्छन् पसलहरू खाली भएको छैन तर नेपालको कन्डेक्सनमा चाहिँ हाम्रो सेल्स भनेको चाहिँ अब जुन डिमान्ड भनौँ दस बिस पर्सेन्ट तिस पर्सेन्टले चाहिँ बढेको हो लकडाउन पछि चाहिँ धेरै नै मान्छेहरू चाहिँ घुम्ने भएको छन् अहिले साइकलमा त्यसको चाहिँ डिमान्ड धेरै नै छ तर त्यो किन्नलाई चाहिँ फेरि यो साइकल चाहिँ अब डाँडा डाँडा घुम्ने जुन एडभेन्चरको रूपमा साइकल चलाउने हुन्छ त्यो चाहिँ फेरि मान्छेकोलाई चाहिँ अहिले लकडाउन पछि चाहिँ पैसा छैन त्यो किन्नलाई चाहिँ अहिले गाह्रै छ त्यो कारणले गर्दाखेरि चाहिँ यहाँ डिमान्ड चाहिँ एकदम बढी छ तर चाहिँ जुन सेल्स चाहिँ हुनुपर्ने हो त्यो चाहिँ भइरहेको छैन यो अहिले साइकलो बिक्री वितरण युरोप अमेरिकाको जुन रेसियोमा भइराखेको त्यो रेसियोमा हुन नसक्नुमा हाम्रो आर्थिक अवस्था मात्रै हो कि अथवा भौतिक पूर्वाधार पनि हाम्रो त्यो अनुसारको छैन किन्न सोचमा चाहिँ छन् अब यहाँ पसलहरू धेरै पसलहरू चाहिँ बुझ्ने आउने मान्छेको चाहिँ इन्क्वायरीहरू चाहिँ एकदम धेरै नै छ अहिले तर उनीहरूले चाहिँ डिसाइड चाहिँ गरेको छैन कि म कुन किसिमको साइकल किन्छु भनेर यसमा चाहिँ अब हाम्रो बेसिकली हेर्दाखेरि चाहिँ साइकल चाहिँ किन्नलाई चाहिँ अलिक गाह्रो छ हाम्रो चाहिँ साइकल भनेको चाहिँ हाम्रो सात लेभलको साइकल हुन्छ एक लेभलको साइकल भनेको चाहिँ हाम्रो फलामको फ्रेम हुन्छ हामी चाहिँ रोडमा मात्रै चलाउँछौँ लेभल टूको साइकल भनेको चाहिँ हामी चाहिँ क्रोम फ्रेम भन्छौँ यो चाहिँ फलाम भन्दा चाहिँ अलिकति गरौँको हुन्छ यो चाहिँ हामी अफ रोड चलाउँछौँ यस्तो अफ रोड चलाउँछौँ लेभल थ्रीको साइकल भनेको चाहिँ हाम्रो आल्मुनियम फ्रेमको साइकल हुन्छ यो चाहिँ हामी डाँडाकाँडा चलाउँछौँ डाँडाकाँडा चलाउँछौँ अनि लेभल फोरको भनेको चाहिँ आल्मुनियमकै हुन्छ तर त्यसमा चाहिँ सस्पेन्सनहरू राम्रो ब्रेकहरू राम्रो हुन्छ अनि लेभल पाँचको साइकल भनेको चाहिँ हाम्रो चाहिँ डाँडा काँडा झर्छौँ फेरि झर्नको लागि चाहिँ अब हामीलाई चाहिँ पछाडि पनि सस्पेन्सन भएको साइकलहरू चलाइन्छ जुन स सस्पेन्सनहरू चाहिँ अलिक राम्रो हुन्छ लेभल छको साइकल भनेको चाहिँ उफार्छन् मान्छेहरू अलिकति प्र्याक्टिस भइसकेपछि डाँडा काँडा उफार्छन् अनि लेभल सेभेनको साइकल भनेको चाहिँ हाम्रो चाहिँ डाउनहिल साइकल भन्छौँ त्यो चाहिँ ठुलो ठुलो जम्प भान्छ त्यही त्यो साइकल चाहिँ हाम्रो सात क्याटेगोरीको हुन्छ हुन्छ अहिले ह्युज डिमान्ड भनेको चाहिँ लेभल एक दुई र तिनको चाहिँ ह्युज डिमान्ड छ साइकलहरू यो साइकल वैकल्पिक साधन मात्रै हो कि के हो अथवा साइकल कल्चर नै बसाल्नु पर्ने हाम्रो चाहिँ रमाइलोको लागि मात्रै नेपालमा बढी प्रचलन भइरहेको छ डे टु डे युज चाहिँ हिसाब भएको छ भने हाम्रो चाहिँ साइकल कल्चर छैन कल्चर बस्नुलाई चाहिँ हामीले साइकल बढीभन्दा बढी साइकल हामीले चलायौँ भने बिस्तारै कल्चर बस्ने हो यसको लागि चाहिँ हामीले चाहिँ डाँडा काँडा हप्ताको एकचोटि चलाउने मात्रै होइन कि बिस्तारै चाहिँ अहिले चाहिँ एउटा अभियानहरू चलिरहेको छ अफिसहरूमा साइक्लिङ जाने शुक्रबार एक दिन त्यो पछि चाहिँ दुई दिन तिन दिन गर्दा गर्दा सबभन्दा अब बिहान अब स शनिबार अब कहिले मिल्छ फेरि काठमाडौँको वेदर भनेको चाहिँ हाम्रो गर्मी पनि एकदम गर्मी नहुने जाडो पनि एकदम जाडो हुँदैन साइकल मैत्री अब साइकल मैत्री छ तर सबभन्दा कमजोरी दुइटा कुरा तपाईँलाई भन्नुभयो एउटा इन्फ्रास्ट्रक्चर पनि छैन साइकल लेन छैन इन्फ्रास्ट्रक्चर पनि सँगै बन्नुपर्छ र सँगैसँगै चाहिँ मान्छेको चाहिँ जुन व्यवहार कल्चरहरू पनि डेभलप हुनुपर्छ त्यो हुनलाई चाहिँ अलिकति टाइम लाग्छ यहाँ त लामो समयदेखि साइकल व्यवसायमै हुनुहुन्छ झन्डै चार पुस्ता देखि भन्नुभयो हजुर अब साइकल व्यवसायको भविष्य कस्तो देख्नु भएको छ हामी साइकललाई चाहिँ प्रवर्धन पनि गर्छौँ अब हाम्रो चाहिँ लागि चाहिँ साइकल बेच्दाखेरि कस्तो छ भने अहिले साइकल चाहिँ रिक्रिएसन मात्रै भइरहेको छ हामीले सकेसम्म चाहिँ साइकललाई चाहिँ हामीले चाहिँ यो कल्चर बसोस् या चाहिँ हाम्रो चाहिँ बच्चाले पनि चलाओस् ठुलो बुढोले पनि चलाओस् सबै कुरा हेर्दाखेरि चाहिँ हामीले सबै मिलेर चाहिँ एउटा साइकलको चाहिँ प्रवर्तन गर्नुपर्ने भएको छ अफिस अफिसमा चाहिँ साइकल चलाउने ट्रेन बढाएको छ ग्रुप ग्रुपमा साइकल चलाउने ट्रेनहरू बढेको छ यसले गर्दा बिस्तारै चाहिँ यो चाहिँ अब फ्युल भइरहेको छ अब यसलाई चाहिँ हामीले अझै जोड दिएर चाहिँ अझ बढी ग्रुप आओस् सबै चिज चाहिँ मिल्दै गयो भने चाहिँ अनि साइकलको व्यवसाय पनि राम्रो हुँदै जान्छ तर सबभन्दा ठुलो कुरा भनेको चाहिँ साइकल चलाउने हेबिट यो कल्चर चाहिँ डेभलप हुनु पऱ्यो लकडाउनलाई साइकल प्रयोगकर्ताले अथवा साइकल सेटी बनाउँछु भनेर हाम्रो मेयरहरूले पनि भनिराख्नु भएको छ उहाँहरूले कसरी सदुपयोग गर्नु साइकल लेन बनाउनु पऱ्यो ठाउँ ठाउँमा उहाँहरूले चाहिँ अब साइकल पार्किङ बनाउनु पऱ्यो दोस्रो भयो अनि अर्को चाहिँ साइकललाई चाहिँ एउटा चाहिँ बानी बसाउनुलाई चाहिँ एउटा इनिसिएसन सुरु गर्नुपऱ्यो अब महिनाको एकचोटि सुरु गरेर भयो अब हप्ताको एकचोटि सुरु गर्दा चाहिँ सकिन्छ त्योपछि आफै भनेपछि रेगुलरली युज गरिदिनु पऱ्यो पब्लिसिटी स्टन्ट मात्रै नहोस् कि उहाँले चाहिँ साइकलको लागि चाहिँ भोट लिनलाई चाहिँ नहोस् होइन मान्छेहरूले चाहिँ अहिले उनीहरूको लागिमा आफूले चलाएर उपयोग गरेर अरूलाई पनि चलाउन प्रेरित गरेर एउटा कल्चर डेभलप हुने एउटा चाहिँ इन्फ्रास्ट्रक्चर डेभलप हुने साइकलको चाहिँ हरेक चिजहरू डेभलप भयो भने चाहिँ साइकल चाहिँ फैलिन्छ साइकल किन्न चाहनेलाई के सन्देश दिन चाहनुहुन्छ सबै साइकल हेर्दा उस्तै देखिन्छ पहिला साइकल बुझ्नु पऱ्यो फर्स्ट स्टेप छ पहिला अनि त्यो पछि हाइट मिल्नु पऱ्यो हाइट नमिल्दा पनि गाह्रो हुन्छ साइकलमा चाहिँ हाइट मात्रै होइन कि हाम्रो जिउ अनुसार ह्यान्डल सिट हाम्रो सस्पेन्सन ब्रेक सबै कुरा हेरिदिनु पऱ्यो पछि चाहिँ क्वालिटी तिनवटा आउँछ फेरि पछि चाहिँ ओरिजिनल लिने कि स्ट्यान्डर्ड क्वालिटी लिने कि नर्मल लिने अनि त्यो पछि अनि बल्ल अनि साइकलको ब्रान्ड छान्छन् मान्छेले त्यसरी चारवटा स्टेप हुन्छ चा। त्यो साइकल हेरेर लिनुभयो भने चाहिँ उहाँलाई कन्फ्युजन पनि हुँदैन अनि साइकल चाहिँ उहाँले चाहेको बजेटमा चाहेको युज कहाँ चलाउने हो त्यो अनुसार म्याच गर्न सक्नु साइकल व्यवसायको अबको बाटो के हुन्छ साइकल चाहिँ हाम्रो अर्गनाइज व्यस्तो छैन यो चाहिँ अर्गनाइज हुँदैछ बिस्तारै यो चाहिँ हाम्रो युनियनहरू पनि छैन यसमा चाहिँ हाम्रो जुन गाडीको बाडीको जस्तो चाहिँ हाम्रो चाहिँ सङ्गठनहरू छैन त्यसले पनि गर्दाखेरि चाहिँ एकरूपता छैन मान्छेहरूले चाहिँ अब एक ठाउँमा एउटा प्राइस एक ठाउँमा एउटा प्राइस एक ठाउँमा एउटा क्वालिटी अर्को ठाउँमा अर्को क्वालिटी गर्दा पनि ह्युज कन्फ्युजन छ यो चाहिँ टर्म ओइलै भन्छ साइकल व्यवसायमा यसले गर्दा पनि मान्छेहरूलाई चाहिँ साइकल किन्न चाहिँ गाह्रो भइरहेको छ अब त्यो चाहिँ बिस्तारै अब यो यस्तो अपर्च्युनिटी भयो भन्छु अहिले अहिले चाहिँ साइकल चाहिँ अहिले ह्युज डिमान्डमा छ शा। तर साइकल चाहिँ पाइरहेको छैन अब यसमा चाहिँ यो उपयोग गरेरखेरि चाहिँ यहाँ हामीले म्याक्सिमम् साइकलहरू यहीँ मान्छेको हरको हिसाबमा चाहिँ यहीँ हामीले चाहिँ एसेम्बल गर्न सक्यौँ भने पनि हामीले चाहिँ त्यो माग धान्न सक्छौँ एउटा कुरो अनि अर्को पनि मान्छेहरूलाई चाहिँ हामीले साइकलको बारेमा चाहिँ बढीभन्दा बढी चाहिँ हामीले चाहिँ ज्ञान दिन सक्यौँ भने पनि साइकल चाहिँ हामीलाई किन्न सजिलो हुन्छ साइकललाई चाहिँ एकदम धेरै चिजको लिङ्क भएको कारणले गर्दाखेरि चाहिँ साइकल चाहिँ डाइनामिक छ त्यो अनुसार चाहिँ साइकल पहिला सुरु चाहिँ गरिदिनु पऱ्यो सुरु गरेपछि त्यो अनुसार त्यो जुन जुन चक्का चलेको जस्तै घुम्दै जान्छ अनि